को चौतारी में यतिखेर हामी स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका 6 दप्चेमा रहेको श्री ध्रुवज्योति माध्यमिक विद्यालयमा आइपुगेका छौं। शान्त अनुशासित र रमणीय वातावरणमा विद्यार्थीहरूलाई अध्यापन गराइरहेको यस विद्यालयले बढीभन्दा बढी आफ्ना विद्यार्थीहरूलाई प्रयोगात्मक र जीवनोपयोगी शिक्षा दिइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। दलित र जनजाति समुदायका बालबालिकालाई गुणस्तरीय शिक्षा दिने उद्देश्यले स्याङ्जा जिल्लाको कालीगण्डकी 5 दप्चेमा विक्रम सम्बत 2034 सालमा स्थापना भएको सामुदायिक विद्यालय हो श्री ध्रुवज्योति माध्यमिक विद्यालय। सदरमुकामबाट केही टाढा रहेको यस विद्यालयमा करिब 250 घर धुरीबाट अध्ययनका लागि पैदल नै विद्यार्थीहरू आउने गर्दछन्। विद्यालयको सफा शान्त र हरियाली वातावरणले जो कोहीको मनलाई आकर्षित गर्दछ। अनुशासन संस्कार र विद्यार्थीको क्षमता अभिवृद्धिमा विद्यालयको ध्यान केन्द्रित छ। प्रार्थना सभामा शारीरिक व्यायाम, बौद्धिक विकासका लागि सामान्य ज्ञानका प्रश्न, सही जवाफमा पुरस्कार, विद्यार्थी शिक्षकको जन्मदिनको अवसरमा दान पेटिकामा केही रकम जम्मा गर्ने परम्पराको विकास ध्रुवज्योति माध्यमिक विद्यालयले गरेको छ। भनिन्छ भने खास नियममा बस्नु नै अनुशासन हो। अनुशासन मानिसले आमाको काखदेखि नै सिक्दै आइरहेका छन्। प्रकृतिका सबै वस्तुहरू नियम अनुसार नै चलेका हुन्छन्। बाल मनोविज्ञानलाई बुझेर अध्यापन गराइने हुँदा विद्यार्थीहरू रुचिका साथ अध्ययन गर्ने गर्दछन्। हाल यस विद्यालयमा 300 बढी विद्यार्थी अध्ययनरत छन्। बाल विकासदेखि कक्षा 12 विद्यार्थीलाई व्यवहारिक शिक्षामा जोड दिँदै आएको छ। यहाँका विद्यार्थीहरू यहाँ व्यावहारिक शिक्षा लिनको निम्ति हामी व्यावहारिक शिक्षा दिनको निम्ति र विद्यार्थीहरू व्यावहारिक शिक्षा लिनको निम्ति विशेष त उनीहरू लालायित हुने गर्दछन्। त्यसैले यो विद्यालयको एउटा छुट्टै पहिचान बनिया छ कि ध्रुवज्योति माध्यमिक विद्यालयमा एउटा व्यावहारिक शिक्षा प्रदान गरिन्छ। स्पेसली यहाँ श्रम गर्ने बानीको विकास गरौँ भन्ने हाम्रो खालको स्लोगन छ। त्यो स्लोगन अन्तर्गत एक विद्यार्थी एक उत्पादन, हामी त्यो उत्पादनलाई जोड दिने गर्छौँ। त्यो उत्पादन मार्फत बच्चाहरूले विद्यार्थीहरूले एउटा श्रम गर्ने बानीको विकास हुन्छ, उनीहरूले उत्पादन कसरी गर्ने भन्ने कुरा सिक्दछन्। यद्यपि यहाँ प्राविधिक धार होइन, कृषि धार होइन, र पनि हामी व्यावहारिक पाटोलाई अलिकति जोड्ने गरेका छौँ। विद्यालयको रमणीय वातावरण, कक्षा कोठामा विभिन्न शैक्षिक सामग्रीका कलात्मक चित्र, लेख, सरसफाइका लागि जब चाडको व्यवस्था, विद्यालयको भित्ताभित्र चित्रित शिक्षामूलक सन्देशले विद्यार्थीलाई पढ्न र सिक्न प्रेरित गर्दछ।
सर म्याडमहरूले एकदमै रमाइलो वातावरण सृजना गरेर पढाउनुहुन्छ, हामीले एकदमै माया गर्नुहुन्छ। कक्षा कोठाको जपचार अनुसार हामी काम गर्ने र पढ्ने गर्छौँ। हाम्रो विद्यालय अत्यन्तै सुन्दर छ। प्रयोगशालामा प्र्याक्टिकल गरेर धेरै कुराहरू सिक्छौँ। विद्यालयको वातावरण अत्यन्तै बालमती छ। बाह्रै महिना रङ्गीचङ्गी फुल छन्, सुन्दर बगैँचा छ, हरियाली वातावरण छ, व्यवस्थित कम्प्युटर ल्याब, साइन्स ल्याब, पुस्तकालय अत्यन्तै व्यवस्थित छन्। अध्ययनका लागि सफा र आकर्षक कक्षा कोठा, विज्ञान प्रयोगशाला, प्राथमिक र माध्यमिक तहका लागि छुट्टा छुट्टै पुस्तकालय, कम्प्युटर प्रयोगशाला, सफा शौचालय, पिउनका लागि पानी, खेल्नका लागि पर्याप्त मैदान, श्रम गर्ने बानीको विकासका लागि करेसा बारीमा विभिन्न फूल तथा तरकारी रोप्ने सिप, खाजाको व्यवस्था, छात्राहरूलाई महिनावारीको समयमा निशुल्क सेनिटरी प्याडको व्यवस्थामा विद्यालयले विशेष ध्यान दिएको छ। नयाँ पिढीलाई आधुनिक तरिकाको गुणस्तरीय शिक्षा र विद्यालयको शैक्षिक धरोहरलाई सक्रिय र उपलब्धिमूलक बनाउनका लागि विद्यालय व्यवस्थापन समिति जागरूक भएर आफ्नो काम गर्दै आएको छ। विद्यालयका शिक्षक साथीहरू र हामी व्यवस्थापन समितिका सदस्यहरू बसेर कुनै पनि कार्यक्रम बनाउँदाखेरि संयुक्त बनाउने र लागु चाहिँ शिक्षक साथीहरूले गर्नुहुन्छ र त्यसको निगरानी चाहिँ हामी व्यवस्थापन समितिले गर्छौँ, ताकि त्यो हामीले बनाएको प्लान अनुसार अगाडि गाछ गाह्यो भने त्यसलाई चाहिँ हामी पछाडिबाट खबरदार गरिराखेका हुन्छौँ।
पढाइलाई प्रयोगात्मक र उपलब्धिमूलक बनाउन समय समयमा शिक्षक समूह, अभिभावक, विद्यालय प्रशासनको छलफल बैठकहरू बस्दै आइरहेको छ। यसबाट प्राप्त निष्कर्षलाई आत्मसात गर्दै सबै पक्षले आफ्नो भूमिका निभाउँदै आएका छन्। अभिभावकको गुनासो या सुझावको रूपमा मलाई प्रत्यक्ष भेटेर फोनमा सम्पर्क गर्नुहुन्छ र मैले प्राध्यापक सरलाई भेटेर या म एउटा मेरो घर नजिकै भएको कारणले होइन म आफै स्वयं उपस्थित भएर या फोनमा सम्पर्क गरेर अनि छलफल गरेर समस्याको समाधान गर्ने गरिन्छ। सामुदायिक विद्यालयमा नै पढाउनु पर्छ भन्ने हाम्रो सबैको मान्यता हो र सामुदायिक विद्यालयमा अरूको त्यो बोर्डिङ स्कुलहरूले भन्दा केही क्षणिकको समयको लागि हो र सामुदायिक विद्यालयको लागि त्यो सरकारले नै उ गरेको विद्यालयले गर्दाखेरि हामीले सामुदायिक विद्यालयमा नै पढाउने गरेका छौँ। अभिभावकको राम्रो सहयोग, त्रिकोणात्मक पक्षले विद्यालयको शैक्षिक गुणस्तर अगाडि बढेको विद्यालयले जनाएको छ। बाल मनोविज्ञानलाई बुझेर शिक्षकहरूले अध्यापन गराइने व्यावहारिक शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने छाप विद्यार्थी र अभिभावकमा परेको विद्यालयको दावी छ। शैक्षिक नतिजामा जिल्लामा टप टेनसम्म पर्ने, पालिकामा अब्बल र कालीगण्डकी गाउँपालिकाभित्र माध्यमिक विद्यालयमा उत्कृष्ट बन्न सफल भएको छ ध्रुव ज्योति माध्यमिक विद्यालय। शैक्षिक उपलब्धि हामी जिल्लामा रहँदा, हिजोको जिल्ला शिक्षा कार्यालय रहँदाखेरि हामी जिल्लामा टप टेनसम्म आउने गर्थ्यौँ। अहिले आएर यो स्थानीय तह भइसकेपछि, संहिता लागू भइसकेपछि हामीले अब समग्र जिल्लामा हामीले त्यो हेरेका छैनौँ। अहिले पालिकामा हामी अब्बल छौँ, अगाडि छौँ। यो कालीगण्डकी गाउँपालिकाले हाम्रो विद्यालयलाई एउटा नमुनाको रूपमा घोषणा पनि गरेका छ। यद्यपि हाम्रो सङ्घीय नमुना होइन, हामी यो पालिकाभित्रको माध्यमिक विद्यालयहरूमध्येबाट एउटा उत्कृष्ट विद्यालयको रूपमा हामी स्थापित छौँ। त्यसरी हामी एउटा शैक्षिक गुणस्तरको पाटो, एउटा विद्यालयको एउटा व्यवस्थापनको पाटो, विद्यालयको हरेक सर्वाङ्गीण पाटोलाई अगाडि त्यसरी बढिरहेका छौँ। त्यसरी एउटा व्यवस्थापकीय पक्ष अलिकति राम्रो गरिरहेका छौँ। सीमित स्रोत साधनको व्यवस्थित प्रयोगले गुणस्तरीय शिक्षाका लागि आवश्यक सम्पूर्ण शैक्षिक वातावरण विद्यार्थीलाई दिन सकिन्छ भन्ने उदाहरण यस विद्यालयले प्रस्तुत गरेको छ। प्रधानाध्यापकको कुशल नेतृत्व, अभिभावकहरूको सहयोग र विश्वास, शिक्षकहरूको मेहनत र बालमैत्री वातावरणमा शिक्षा प्रदान गर्ने हो भने सामुदायिक विद्यालय पनि शिक्षा आर्जन गर्ने उपयुक्त थलो बन्न सक्ने कुरा यस विद्यालयले सिकाएको छ। दर्शकबन कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यही सकिएको छ। अर्को हप्ता मङ्गलबार यसै समयमा यहाँहरूमा हामी फेरि आउने नै छौँ विभिन्न सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर। त्यतिन्जेलसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।